नमस्ते सबैजनालाई आजको टपिक छ लजिक ओके सो पहिला हामी यसलाई डिफाइन गर्छौं र यससँग रिलेटेड केही टर्महरु र यसको केही एक्जाम्पलहरु आज हामी सल्भ गर्छौं सो लजिक भनेको के हो त पहिला डिफाइन गरौं लजिक is the process by which we arrived at the conclusion from the given statement with the valid reason. Okay, so it is the process by which we arrived at the conclusion. कुनै पनि गिवन स्टेटमेन्ट को हामी कन्क्लुजन मा पुग्न सक्यौं भने त्यसलाई हामी लजिक भन्छौं त्यो कन्क्लुजन मा पुग्ने एउटा प्रोसेस जुन हुन्छ त्यो प्रोसेसलाई हामी लजिक भन्छौं ओके सो अब यसमा युज भएको टर्महरु जस्तो स्टेटमेन्ट भनेको के हो त्यो बुझ्नु पर्यो स्टेटमेन्ट को टाइप्स बुझ्नु पर्यो हामीले सो त्यसपछि हामी आउँछौं स्टेटमेन्टमा सो स्टेटमेन्ट भनेको एउटा एक्सप्रेसन हो राइट अथवा यसलाई हामी एसर्सन पनि भन्छौं एउटा एक्सप्रेसन स्टेटमेन्टलाई हामी एउटा एसर्सन अथवा एक्सप्रेसन भन्छौं जसलाई हामी कुनै वर्ड्सले अथवा सिम्बलले डिनोट गर्छौं राइट यो स्टेटमेन्टलाई हामी कुनै एउटा वर्ड्सले पनि डिफाइन गर्छौं अथवा कहिलेकाहीँ त्यसलाई सिम्बलले डिफाइन गर्छौं हो त्यस्तो खालको डिफाइन भएको स्टेटमेन्ट जुन हुन्छ अब त्यो ट्रू पनि हुन सक्छ फल्स पनि हुन सक्छ तर ट्रू र फल्स दुवै चाहिँ कहिले पनि हुँदैन स्टेटमेन्ट इज आइदर ट्रू अर फल्स बट इट इज नट बोथ है त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो स्टेटमेन्ट टु टाइप्स को हुन्छ एउटा हुन्छ सिम्पल स्टेटमेन्ट अर्को हुन्छ कम्पाउन्ड स्टेटमेन्ट दुईवटा स्टेटमेन्ट हुने भयो ओके स्टेटमेन्टलाई डिफाइन गर्दाखेरि हामी सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्ट भन्छौं अब सिम्पल स्टेटमेन्ट भनेको के हो त जसले एउटा मात्रै कुरालाई डिक्लेयर गर्छ राइट सो अ स्टेटमेन्ट which declares only one thing यसलाई हामी सिम्पल स्टेटमेन्ट भन्यौ राइट एउटा कुरालाई मात्रै डिक्लेयर गर्यो भने त्यसलाई हामी सिम्पल स्टेटमेन्ट भन्यौ अनि कम्पाउन्ड भनेको के त अ स्टेटमेन्ट that explain two or more than two things दुईटा अथवा त्यो भन्दा बढी कुराहरुलाई यसले एक्सप्लेन गर्छ भने त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्यौ भने सिम्पल स्टेटमेन्टहरु मिलेर के बन्दो रहेछ त कम्पाउन्ड स्टेटमेन्ट बन्दो रहेछ है फर एक्जाम्पल हेर्यो भने अझै क्लियर हुन्छ जस्तो 2 + 3 = 5 लेखे मैले यो एउटा सिम्पल स्टेटमेन्ट भयो यसले एउटा कुरा मात्रै डिक्लेयर गर्यो राइट अनि यो ट्रू छ कि फल्स छ ट्रू छ सो दैट इज सिम्पल स्टेटमेन्ट राइट अब यस्तै सिम्पल स्टेटमेन्टहरु मिलेर चाहिँ के भन्छ त कम्पाउन्ड स्टेटमेन्ट भन्छ जस्तो म म्याथमेटिक्स टर्ममै लेख्छु म्याथमेटिकल टर्ममै सो यो म्याथमेटिकल टर्ममा लेख्दाखेरि कस्तो हुन सक्छ भन्दा 2 + 2 = 5 or 3 * 2 = 6 यस्तो खालको एउटा स्टेटमेन्ट लेखे मैले राइट 2 + 2 = 5 or 3 * 2 = 6 यो एउटा कम्पाउन्ड स्टेटमेन्ट भयो कम्पाउन्ड स्टेटमेन्ट अब जस्तो यसमा दुईवटा सिम्पल स्टेटमेन्टहरु भयो हामीले अघि भनिहाल्यो स्टेटमेन्ट ट्रू पनि हुन सक्छ फल्स पनि हुन सक्छ भनेर सो 2 + 2 = 5 लेखे मैले यो फल्स भयो कि ट्रू भयो यो एउटा फल्स स्टेटमेन्ट भयो राइट अनि 3 * 2 = 6 लेखे मैले यो एउटा ट्रू स्टेटमेन्ट भयो सो एउटा फल्स स्टेटमेन्ट छ एउटा ट्रू स्टेटमेन्ट छ बीचमा हामी अरले यसलाई कनेक्ट गरेको छौं
यो बीचमा अरले कनेक्ट गरेको छौं एज अ होलमा अब यो एउटा कम्पाउन्ड स्टेटमेन्ट भइदियो राइट यो कम्पाउन्ड स्टेटमेन्ट ट्रू हुन्छ या फल्स हुन्छ अहिले पछि हामी यसको लजिकल कनेक्टिभ्सको डेफिनेसनहरुबाट हामी क्लियर गर्छौं अहिले सिम्पली हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एउटा स्टेटमेन्ट छ अथवा एउटा कुरा मात्र डिक्लेयर गरेको छ भने त्यसलाई हामी सिम्पल स्टेटमेन्ट भन्यौ र दुईवटा सिम्पल स्टेटमेन्टहरुलाई बीचमा कुनै कनेक्टिभ्सले कनेक्ट गर्छ भने त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्दो रहेछौं ओके अब यो लजिकल कनेक्टिभ्सहरु के हो त त्यसको बारेमा सिकौं अब लजिकल कनेक्टिभ्सको बारेमा हामी अब सिक्छौं लजिकल कनेक्टिभ्सहरु के हुन्छन् र तिनीहरुको रुल के छ त कम्पाउन्ड स्टेटमेन्ट ट्रू र फल्स हुने रुल्स के छ हामी त्यो सिक्छौं अहिले त्यसको लागि हामी एउटा टेबल फर्म गरौँ है सो कनेक्टिभ्स यो कनेक्टिभ्स लाई कुन वर्डले हामी कनेक्ट गर्छौं यसको सिम्बल के हुन्छ ओके अनि यसको रुल के हुन्छ यो कुराहरु हामीले बुझ्नु पर्यो 1 नम्बरमा हुन्छ कन्जंक्सन ओके कन्जंक्सन फर्स्ट कनेक्टिभ्स को रूपमा हामीले कन्जंक्सनलाई लियौं कन्जंक्सन भनेको चाहिँ के हो दुईवटा सिम्पल स्टेटमेन्टलाई एन्डले कनेक्ट गर्छ भने बीचमा एन्डले कनेक्ट गर्छ भने यसलाई हामी कन्जंक्सन भन्छौं यसको सिम्बल हुन्छ यस्तो खालको सिम्बल हुन्छ यसको ओके अनि रुल के हुन्छ त कम्पाउन्ड स्टेटमेन्ट एन्डले कनेक्ट गर्दाखेरि कुन बेलामा ट्रू हुन्छ र कुन बेलामा फल्स हुन्छ हामीले मेन चाहिँ रुल सम्झिनु पर्छ है रुल भनेको चाहिँ जस्तो हामीसँग p र q दुईवटा सिम्पल स्टेटमेन्ट छ सिम्पल स्टेटमेन्टलाई हामीले p र q ले डिनोट गर्छौं नर्मली सो यहाँ पनि म p र q नै लेख्छु p र q दुईवटा सिम्पल स्टेटमेन्ट छ भने p and q will be true if p is true and q is true otherwise false p पनि ट्रू हुनु पर्यो q पनि ट्रू हुनु पर्यो त्यो बेलामा मात्रै कन्जंक्सन ट्रू हुन्छ अरु बेलामा यो फल्स हुने भयो ओके फेरि 2 नम्बरमा डिसजंक्सन what is disjunction okay so two simple statement combined by the word or यो कन्जंक्सन मा हामीले के ले कम्बाइन गर्यो एन्ड ले कम्बाइन गर्यो डिसजंक्सन मा हामी के ले कम्बाइन गर्छौं or ले कम्बाइन गर्छौं र यसको लागि सिम्बल हुन्छ यो सो यो सिम्बल हामी बीचमा राख्छौं दुईवटा सिम्पल स्टेटमेन्ट p र q छ भने p or q will be false अथवा ट्रू नै लेखौं न ट्रू if p is true q is true or both are true otherwise false p is true or q is true or both are true p true हुँदा पनि यो ट्रू हुन्छ p ट्रू q फल्स भयो भने पनि यो ट्रू हुन्छ ओके q मात्रै ट्रू छ भने पनि यो ट्रू हुन्छ र बोथ ट्रू छ भने यो ट्रू हुन्छ अदरवाइज फल्स भनेपछि बोथ फल्स हुँदा मात्रै यो फल्स हुने भयो ओके यो हामीलाई थाहा हुनु पर्यो र 3 नम्बरमा छ नेगेसन अब नेगेसनलाई चाहिँ हामीले नर्मली अब यो सेन्टेन्सलाई नेगेटिभ बनाउने हो नट अथवा नेगेटिभ या स्टेटमेन्टहरु युज गरेर हामी यसलाई सेन्टेन्सलाई नेगेसनमा युज गर्छौं यसको सिम्बल यस्तो खालको हुने भयो ओके सो यसमा के हुन्छ त नेगेसन भनेको के हो गिवन स्टेटमेन्टलाई नै डिनाइज गर्यो भने त्यसलाई हामी नेगेसन भन्छौं कुनै पनि स्टेटमेन्ट छ त्यसैलाई डिनाइज गर्छ भने त्यसलाई हामी नेगेसन भन्छौं सो नेगेसनको केसमा इफ p is true then negation of p is false p true हुन्छ भने त्यसको नेगेसन के हुन्छ फल्स हुन्छ अनि if p is false
then negation of P is true. यसको रुल यो भयो P false छ भने negation of P true हुन्छ P true छ भने negation of P के हुन्छ false हुन्छ यो भयो 3 नम्बरमा नम्बर 4 मा conditional लाई हामीले के गर्छौं if then भन्ने वर्डले कनेक्ट गर्छौं if then है if then सो यसको सिम्बल हुन्छ that implies sign यो साइनले हामी यसलाई सिम्बलाइज गर्छौं सो कन्डिसनल भनेको के हो त अब कन्डिसनललाई हामीले कसरी डिफाइन गर्ने त्यो कुरा बुझौं कुनै पनि दुईवटा सिम्बल स्टेटमेन्टलाई इफ देन ले कनेक्ट गर्छ भने त्यो कन्डिसनल भयो राइट यसको ट्रुथ भ्यालु फाइन्ड आउट गर्नको लागि यसको रुल के छ त भन्दाखेरि इफ इट विल बी ट्रू अथवा यसलाई हामी यसरी लेखौं P implies Q will be false if P is true and Q is false otherwise true P true र Q false छ भने यो false हुन्छ अरु सबै कन्डिसनमा यो ट्रू हुन्छ कन्डिसनल ओके P true छ Q false छ भने P implies Q के हुन्छ त false हुन्छ अरु सबै कन्डिसनमा यो ट्रू हुने भयो नम्बर 5 मा जाउँ बाइ कन्डिसनल यसलाई हामी इफ एन्ड ओन्ली इफ को वर्डले कनेक्ट गर्छौं अथवा आई एफ पनि डिनोट गर्छ इफ एन्ड ओन्ली इफ लाई आई एफ ले डिनोट गर्न सकिन्छ सो बाइ कन्डिसनलमा यसको सिम्बल हुने भयो डबल इम्प्लाइज सिम्बल हुने भयो ओके सो यो बाइ कन्डिसनल कुन बेलामा ट्रू हुन्छ र कुन बेलामा फल्स हुन्छ त्यो कुरा हामीले मेन त हामीले यो रुल बुझ्नु पर्छ है बाइ कन्डिसनल P double implies Q will be true if both P and Q have same truth value same truth value छ भने बाइ कन्डिसनल ट्रू हुन्छ otherwise false P true छ भने P true र Q true छ भने यो ट्रू हुन्छ P false र Q पनि false छ भने यो ट्रू हुन्छ अदरवाइज यो चाहिँ के हुने भयो त false हुने भयो ट्रुथ टेबल अफ लजिकल कनेक्टिभ्स को ट्रुथ टेबल के हो त सुरुमा त ट्रुथ टेबल भनेको के हो ओके सो सिम्बल स्टेटमेन्ट अथवा कम्पाउन्ड स्टेटमेन्ट को ट्रुथ भ्यालुजहरुलाई एउटा टेबलमा रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई हामी ट्रुथ टेबल भन्छौं अब हामीसँग दुईवटा स्टेटमेन्टहरु छ P र Q दुईवटा स्टेटमेन्टलाई र यसको कम्पाउन्ड स्टेटमेन्टहरु जुन अघि हामीले कनेक्टिभ्स भने नि दुईवटा स्टेटमेन्टलाई कनेक्ट गर्ने कनेक्टिभ्सहरु के हुन्छ एउटा P and Q दैट इज कन्जंक्सन अर्को P और Q दैट इज डिसजंक्सन अर्को के हुन्छ नेगेसन अर्को हुन्छ कन्डिसनल र अर्को हुन्छ बाइ कन्डिसनल राइट हामीले कनेक्टिभ्सहरुमा यो पाँचवटा कनेक्टिभ्सहरु पढ्यौ अब P र Q को पोसिबल ट्रुथ भ्यालुहरु के हुन सक्छ भनेर हामीले त्यसलाई एउटा टेबलमा रिप्रेजेन्ट गर्छौं जस्तो यहाँनिर हेरौं त P भन्ने एउटा स्टेटमेन्ट छ यो ट्रू पनि हुन सक्छ फल्स पनि हुन सक्छ Q भन्ने अर्को स्टेटमेन्ट छ यो ट्रू पनि हुन सक्छ फल्स पनि हुन सक्छ भनेपछि यो चारवटा ट्रुथ भ्यालुबाट हामीले यहाँ P र Q मा कति तरिकाले यसलाई रिप्रेजेन्ट गर्न सक्छौं जस्तो P ट्रू हुँदाखेरि Q ट्रू हुन सक्यो यहाँनिर हामी P ट्रू हुँदाखेरि Q ट्रू हुन सक्छ P ट्रू हुने Q फल्स हुने पनि हुन सक्छ ओके P ट्रू हुने Q फल्स हुने पनि हुन सक्यो फेरि P फल्स Q ट्रू पनि हुन सक्छ P फल्स Q ट्रू हुन सक्छ अथवा P फल्स Q फल्स पनि हुन सक्छ फल्स फल्स राइट सो यो चारवटा पोसिबल ट्रुथ भ्यालुजहरु यसमा हुँदो रहेछ दुईवटा सिम्पल स्टेटमेन्ट छ भने यसलाई एउटा स्ट्यान्डर्ड फर्ममा लेख्छौं हामी जहिले पनि
P मा TTFF, Q मा TF ओके। सो यो स्ट्यान्डर्ड फर्ममा हामीले P र Q को ट्रुथ भ्यालुजलाई रिप्रेजेन्ट गर्यौं। अब अघिको डेफिनेसन अनुसार अब हामी के गर्छौं त यो कम्पाउन्ड स्टेटमेन्टहरु जुन छ यो कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ भ्यालुजहरु हामी फाइन्ड आउट गर्छौं। फर्स्ट वान के हो? यो सिम्बल भनेको कन्जंक्सनको सिम्बल हो र कन्जंक्सनको केसमा त्यसको रुल के थियो त? इफ बोथ P and Q are true then the conjunction is true. P and Q true हुन्छ। यता पनि T छ भने मात्र यो के हुन्छ? ट्रू हुने भयो। अदरवाइज फल्स। त्यो ट्रू दुईटा ट्रू छ भने मात्रै ट्रू हुन्छ, अरु जुनसुकै कन्डिसनमा यो के हुन्छ? फल्स हुन्छ। दैट इज फल्स फल्स फल्स। यो के भयो? कन्जंक्सनको केस भयो, राइट? अब डिसजंक्सनको केसमा के हुन्छ त? डिसजंक्सन भनेको अरले कनेक्ट गर्यो भने त्यसलाई हामी के भन्छौं? डिसजंक्सन भन्छौं। डिसजंक्सनको केसमा P ट्रू हुँदाखेरि पनि ट्रू हुन्छ, Q ट्रू हुँदाखेरि पनि ट्रू हुन्छ अथवा बोथ ट्रू हुँदाखेरि पनि ट्रू हुन्छ भनेपछि एटलिस्ट वान ट्रू हुनु पर्यो। एउटा स्टेटमेन्ट एटलिस्ट ट्रू भयो भने त्यो के भयो? ट्रू हुन्छ। TT हुँदाखेरि पनि T हुने भयो, TF हुँदाखेरि एउटा ट्रू भएपछि पुग्यो यसलाई। यहाँ पनि FT एउटा ट्रू भएपछि यो ट्रू भइहाल्यो, दुईटै फल्स हुँदाखेरि चाहिँ फल्स भयो। एटलिस्ट वान ट्रू, कम्तीमा पनि एउटा ट्रू भयो भने यसको लागि ट्रू हुन्छ कम्पाउन्ड स्टेटमेन्ट, राइट? दैट इज डिसजंक्सन। अब अर्को P भनेको नेगेसन अफ P भनेको चाहिँ यसको ठ्याक्क उल्टो हुनु पर्यो के, राइट? P लाई डिनाइज गर्ने भनेपछि P ट्रू हुँदाखेरि यो फल्स हुने भयो, ट्रू हुँदाखेरि फल्स हुने भयो, फल्स ट्रू, राइट? सो नेगेसन निकाल्दाखेरि चाहिँ यो जुनको हामी नेगेसन फाइन्ड आउट गर्दै छौं त्यसको अपोजिट भ्यालु, अपोजिट ट्रुथ भ्यालु हुँदो रहेछ। त्यसपछि आउँछ कन्डिसनल। फेरि कन्डिसनलको रुल सम्झियो त? कन्डिसनलको रुलले के भनेको थियो भन्दाखेरि इफ P is true and Q is false then it is false, राइट? P ट्रू हुँदा Q फल्स हुँदा यो के हुन्छ? फल्स हुन्छ। P ट्रू Q फल्स भयो भने मात्रै यो फल्स हुन्छ, अदरवाइज इट इज ट्रू। कन्डिसनलको केसमा अरु सबै केसमा यो ट्रू हुन्छ, एउटा केसमा मात्रै फल्स हुँदो रहेछ। दैट इज फर्स्ट वान इज ट्रू एन्ड सेकेन्ड वान इज फल्स भयो भने मात्रै यो के हुन्छ त? फल्स हुन्छ। बाइ कन्डिसनलको रुल सम्झियो फेरि एक फेर। बाइ कन्डिसनलको रुलले के भनेको थियो त भन्दाखेरि if both the statement have same truth values then it is true. दुवै स्टेटमेन्टमा सेम ट्रुथ भ्यालुज हुनु पर्यो भनेको जस्तो हामी P र Q को हेर्दै छौं नि, T र T हुँदाखेरि पनि यो ट्रू हुँदो रहेछ, F र F हुँदाखेरि पनि यो ट्रू हुँदो रहेछ। अरु कन्डिसनमा के भयो त? यो फल्स भयो, अदरवाइज फल्स। T र T हुँदाखेरि पनि ट्रू, F र F हुँदाखेरि पनि ट्रू, अरु सबै कन्डिसनमा के हुने भयो? फल्स हुने भयो। सो हामीले बुझ्नु पर्यो कि यो पाँचवटा जुन हामीले लजिकल कनेक्टिभ्सहरु लियो, यो लजिकल कनेक्टिभ्सको रुल थाहा भयो भने हामीले जस्तोसुकै कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ टेबल हामी फर्म गर्न सक्छौं। ओके, सो लजिकमा युज हुने अरु केही टर्म्सहरुलाई डिफाइन गरौँ। जस्तो हामी डिफाइन गर्ने टर्महरुमा टर्टोलोजी पर्छ, एउटा कन्ट्राडिक्सन, कन्भर्स, इन्भर्स, कन्ट्रापोजिटिभ। ओके, यी टर्महरुलाई हामी डिफाइन गरौँ एक फेर। कस्तो स्टेटमेन्टलाई हामी टर्टोलोजी भन्ने, कस्तो स्टेटमेन्टलाई कन्ट्राडिक्सन अथवा कन्भर्स, इन्भर्स, कन्ट्रापोजिटिभ भनेर हामी यसलाई डिफाइन गरौँ। जस्तो टर्टोलोजी भनेको चाहिँ के हो त? टर्टोलोजी भनेको त्यस्तो खालको कम्पाउन्ड स्टेटमेन्ट हो व्हिच इज अलवेज ट्रू। कम्पाउन्ड स्टेटमेन्ट जहिले पनि ट्रू हुन्छ भने त्यसलाई हामी के भन्छौँ? टर्टोलोजी भन्छौँ। ओके, सो व्हिच इज अलवेज ट्रू, compound statement, which is
always true त्यसलाई हामी के भन्यौ टोटोलोजी भन्यौ राइट फेरि कन्ट्राडिक्सन भनेको यसैको अपोजिट compound statement which is always false सधैँ false भयो भने त्यसलाई हामी के भन्छौं कन्ट्राडिक्सन भन्छौं अब कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ चाहिँ हामी कन्डिसनल स्टेटमेन्टको निकाल्न सक्छौं इफ देन वाला स्टेटमेन्टको राइट इफ देनले कनेक्ट गरेको जुन कम्पाउन्ड स्टेटमेन्ट छ त्यो कम्पाउन्ड स्टेटमेन्टको हामी इन्भर्स कन्भर्स कन्ट्रापोजिटिभ यो फाइन्ड आउट गर्न सक्छौं ओके एउटा p इम्प्लाइज q भन्ने एउटा हामीसँग छ कम्पाउन्ड स्टेटमेन्ट राइट एउटा कन्डिसनल स्टेटमेन्ट हो यो कन्डिसनल स्टेटमेन्टको हामी के फाइन्ड आउट गर्नु पर्यो कन्भर्स फाइन्ड आउट गर्नु पर्यो सो कन्भर्स फाइन्ड आउट गर्नु पर्यो भने p इम्प्लाइज q को कन्भर्स के हुन्छ q इम्प्लाइज p हुन्छ यसको इन्भर्स फाइन्ड आउट गर्नु पर्यो भने नेगेसन p इम्प्लाइज नेगेसन q हुन्छ कन्ट्रापोजिटिभ फाइन्ड आउट गर्नु पर्यो भने नेगेसन q इम्प्लाइज नेगेसन p हुन्छ ओके सो कुनै पनि स्टेटमेन्टहरु हामीसँग छ भने कन्डिसनल स्टेटमेन्ट हामीसँग छ भने त्यसको कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ हामी सजिलैसँग फाइन्ड आउट गर्न सक्छौं p इम्प्लाइज q हामीसँग हुन्छ यो एउटा कन्डिसनल स्टेटमेन्ट हामीसँग हुन्छ त्यो स्टेटमेन्टको रेफरेन्स लिएर हामीले कन्भर्स इन्भर्स र कन्ट्रापोजिटिभ फाइन्ड आउट गर्न सक्छौं ओके अनि टोटोलोजी र कन्ट्राडिक्सनमा चाहिँ के हुन्छ कुनै पनि कम्पाउन्ड स्टेटमेन्ट हामीलाई दिएको हुन्छ त्यो फाइन्ड आउट गर्नु भनेको हुन्छ र त्यसलाई प्रुफ गर्नु भन्छ कि प्रुफ दैट द गिवन कम्पाउन्ड स्टेटमेन्ट इज अ टोटोलोजी अथवा इज अ कन्ट्राडिक्सन भनेर दियो भने हामी त्यसलाई ट्रुथ टेबलबाट हामी शो गर्न सक्नु पर्यो कि अलवेज ट्रु आउँछ भने त्यो टोटोलोजी भयो अलवेज फल्स आउँछ भने त्यो के भयो त कन्ट्राडिक्सन भयो ओके के एक्जाम्पलबाट हामी यसलाई पछि क्लियर गर्ने छौं अहिलेलाई चाहिँ डेफिनेसन अलिकति क्लियरली बुझ्नु पर्यो डेफिनेसन बुझिसकेपछि हामीलाई एक्जाम्पलहरु गर्न सजिलो हुन्छ ओके